खुशी घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला दर्शकबिन नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन आज पनि तपाईँहरू माझ भाइरल चियावाली सृष्टि तामाङको पहिलो म्युजिक भिडियो कफी खाउँ कि चिया गीत सार्वजनिक भएको छ विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल सर्जक गायक राजेन्द्र भण्डारी र पछिल्लो समयमा सार्वजनिक चर्चामा रहेकी कल्पना दाहालको स्वर रहेको छ यसै विषयमा रहेर छोटो रिपोर्ट लिएर उपस्थित भएको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकबिन हालै सामाजिक सञ्जालमा भाइरल भएकी चियावाली सृष्टि तामाङ समेत अभिनय रहेको गीत कफी खाउँ कि चिया भिडियो आज सार्वजनिक भएको छ यस गीतमा राजेन्द्र भण्डारीको सिर्जना हो भने गीतमा भण्डारी आफैले सङ्गीत समेत गरेका छन् र महेन्द्र भण्डारीले सङ्गीत सँगै गरेको यो गीतको आवाज खड्क ब्राजुलीले मिक्सिङ गरेका हुन् दर्शकबिन पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल चियावाली सृष्टि तामाङको कफी खाउँ कि चिया पहिलो म्युजिक भिडियो रहेको छ पछिल्लो समयमा आफ्नो सानो दुधै बालक बोक्दै चिया बेचेर एक एक आम दर्शक सामु प्रस्तुत भएकी सृष्टि तामाङको पहिलो भिडियो कफी खाउँ कि चिया खाउँ सार्वजनिक भएको हो दर्शकबिन उक्त गीतमा विगत लामो समयदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल गायक राजेन्द्र भण्डारीको स्वर रहेको छ भने पछिल्लो समयमा भाइरल रहेकी कल्पना दाहालको पनि स्वर रहेको छ दर्शकबिन यस गीतमा एकदमै फरकै शैलीमा तयार भएको कफी खाउँ कि चिया गीत शब्द तथा सङ्गीत गायक स्वयं आफैले गरेका छन् उक्त गीतको भिडियोमा भाइरल सृष्टि तामाङ चियावाली कमेडियन अर्जुन कुमार पित्री बुढो र भीम केसी र स्मृति पुन पनि रहेका छन् दर्शकबिन यो गीत गुरुआमा फिल्मले निर्माण गरेको भिडियोलाई स्मृति तिमिसला गुरुआमाले नै निर्देशन गरेकी छन् र छायाङ्कन सुरेश श्रेष्ठले गरेका छन् दर्शकबिन पछिल्लो समयमा गायिका कल्पना दाहाललाई फेरि अर्को पीडा थपिएको थियो र कल्पना दाहाल प्रतिप्रोक्का विजय भएपछि एकसाथ मिडियामा पनि आएका थिए दर्शकबिन कल्पना दाहाल दोहोरी च्याम्पियनको पहिलो राउन्डमा विजय भएकी पनि थिइन् उनले दोस्रो राउन्डमा झन कडा रूपले प्रस्तुत दिनुपर्ने भनेर पनि मिडियामा खबर आएको छ दर्शकबिन पछिल्लो समयमा कल्पना दाहालकी आमा अस्पतालको बेडमा जीवनको लडाइँसँग लडिरहेकी छन् भने लामो समयदेखि बिमारी उनी फेरि बिमारी भएर कल्पना दाहाललाई थप पीडा थपिएको छ